हरि ओम। श्रीमते रामानुजाय नमः। हरि ओम। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माव्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः नमो नमो अनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोस्तु। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतोत्तम सज्जन वृन्दहरू, समस्त भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण का प्रसंग में हामीहरू तृतीय स्कंद को 24वां अध्याय में श्री कर्दम ऋषि का पावन चरित्र भगवती देवहूति को अद्भुत वैभवयुक्त गार्हस्थ्य को अनुसंधान गर्दैछौँ। त्यस्तो अपार सम्पदालाई पनि तिलाञ्जली गरेर भगवान जस्तो मिठो केही पनि छैन त्यस्तो भगवत तत्त्वको एकान्तमा अनुसन्धान गर्नको लागि कर्दम ऋषि भगवान कपिलदेवद्वारा आज्ञा प्राप्त गरेर त्यहाँबाट प्रस्थान गरिबक्सिन्छ।
हामीहरूले जो सुनेका थियौँ। मैत्रेय उवाच एवं समुदितस्तेन कपिलेन प्रजापतिः दक्षिणीकृत तं प्रीतो वनमेव जगामः। कपिलदेव भगवानले कर्दम ऋषिलाई उपदेश दिइबक्स्यो, हे पिताश्री यस प्रकारले हजुर जानुहोस्, अमृतत्वाय माम भज, मलाई प्राप्त गर्नलाई मेरो भजन गर्नुहोस्। त भगवत प्राप्तिको लागि भगवान नै उपाय भइबक्सिन्छ। त्यो कुरा भगवानले नै बताइबक्स्यो। कच्छ कामम मया पृष्टो मयि सन्न्यस्त कर्मणा जित्वा सुदुर्जयम मृत्युम अमृतत्वाय माम भज भनेर 24औं अध्यायको 38औं श्लोकमा बताइबक्स्यो। यस प्रकारले सबै प्राणीका हृदयमा रहने भएको मलाई आफूमै देखेर, आफ्ना हृदयमा रहेको यस्तो मलाई देखेर व्यक्ति सबै तर्फबाट निर्भय हुन्छ। अनि त्यस व्यक्तिले अभयम ऋच्छसि, अभय भनेको निर्भय मलाई प्राप्त गर्दछ भन्ने पनि बताइबक्स्यो। मैले त भगवानको भजन गरेर हजुरलाई प्राप्त गरौँला, गमारिन् नारी हुन् देवहूति, उनको के हाल होला भनेर पिताजी हजुरले चिन्ता नगरिबक्स्योस्। हजुरको म जस्तो पुत्र भएपछि आमालाई पनि यो दिव्य ज्ञान दिएर आमालाई पनि बस निर्भय ब्रह्मवादिनी बनाएर माताजीलाई पनि मैले मोक्ष दिनेछु। माताजी पनि मेरो अनुभव गरिबक्सिनेछ। त्यस हुनाले हजुरले त्यसलाई चिन्ता नगरिबक्स्योस् भनेपछि एवं समुदितस्तेन कपिलेन प्रजापति दक्षिणीकृत तं प्रीतो वनमेव जगामः। बडा प्रसन्न भएर त्यहाँ वनमा प्रस्थान गरिबक्स्यो। व्रतं सास्थितो मौनम आत्मैक शरणो मुनिः निसंगो व्यचरत क्षोणिम अनग्निरनिकेतनः। भगवानको भक्ति गर्ने एकान्त प्रिय सज्जनहरूको दिनचर्या कस्तो हुन पर्दछ त्यो बताइबक्सिन्छ यहाँ। स मुनिः मौनम व्रतम आस्थितः आत्मैक शरणः निस्संगः क्षोणिम व्यचरत्। निसंगः अनग्निः क्षोणिम व्यचरत्। अनिकेतन निसंगः अनग्निः अनिकेतनः क्षोणिम व्यचरत्। वास्तवमा स मुनिः, उनी कर्दम ऋषि जो भइबक्सिन्छ, जो मननशील भइबक्सिन्छ, अनन्त कल्याण गुणका आश्रय भइबक्सेका भगवान श्रीमन्नारायणको स्वरूप रूप गुण वैभवको अनुसन्धान गर्ने स्वभाव भएका, भगवत स्वरूप मनन गर्ने जसको अभ्यास छ, त्यस्ता मुनि जो मौनम आस्थितः, मौनम व्रतम आस्थितः भनेको वाक् शक्तिलाई संयमित गर्ने जो जसको व्रत हो। जो मौनम भनेको मुनिहरूको जो सम्बन्धित सबैभन्दा पहिले वागेन्द्रिय निग्रह, वचनलाई सन्तुलित गर्ने, कम बोल्ने, मधुर बोल्ने, सत्य बोल्ने, हितकर बोल्ने, यसले अहिंसा पनि हुन्छ। बोलीद्वारा नै बिग्रन्छ। सारा बिग्रेको वाग निग्रह नहुनाले बिग्रन्छ। महाभारतको संग्रामलाई हामीहरूले दृष्टिपात गर्ने हो भने केवल वचनद्वारा त्यहाँ बिग्रेको हो। द्रौपदीले यदि अन्धाका छोरा अन्धा नै हुन्छन् नभनेको भए त्यो महाभारत नहुने थियो कि? जे होस् ऐसी बाणी बोलिए मन का आपा खोय, आपन तन शीतल करे औरन को सुख होय। यस्तो बाणी बोलौं कि अहंकार दूर होस्,
त्यो वाणी सुन्दा त्यो वाणी बोल्नेवालालाई यहाँ भित्रैबाट आनन्द प्रकट होस् र सुन्नेवाला पनि आनन्द विभोर होस्। यदि सुन्नेवाला व्यक्तिका हृदयमा कलुषित भावना भए पनि त्यो कलुषित भावना पनि दूर होस्। त्यस्तो प्रभावकारी वाणी बोल्नु, त्यस्तो आफ्नो स्वभाव पनि त्यस्तो भएर, त्यस्तो आफ्नो बानी पनि त्यस्तो भएर वाणी पनि त्यस्तो बोल्नु। बानी राम्रो भएर भन्छ नि, राम्रो बानी छैन भनेको अर्थ पनि वाणीमा मुख्य जोड दिएको हो। यसको राम्रो बानी छैन भनेको वाणी नै ठिक नभएपछि अनि बानी कहाँ ठिक हुन्छ। त्यस हुनाले वाक् संयम मौनम व्रतम आश्रित अर्थात् वागिन्द्रियलाई अधीनमा राखेर अहिंसाव्रती भइबक्सिएका, मौनमा आश्रित मौन व्रतमा रहिबक्सिएका, आत्मैक शरण भगवान नै आत्मा भनेको सबैका आत्मा, ईश्वर सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति हैन। अहमात्मा गुडाकेशः सर्वभूताशय स्थित भनेको हुनाले सबैको आत्मा भगवान हो। जस्तै यो शरीर आत्माका अधीनमा छ, त्यस्तै यो हाम्रो आत्मा पनि हाम्रो आत्माको पनि आत्मा भगवान नारायण भइबक्सिन्छ, उहाँकै नितान्त अधीनमा छ। त्यस हुनाले आत्मैक शरण सर्वात्मा भगवान श्रीमन नारायणलाई नै उपाय उपेय मानिबक्सिएका। शरण भनेको शरणम गृह रक्षित्रो, भगवानलाई नै रक्षक भइबक्सिन्छ भनेर हृदयमा पूर्ण विश्वास भएका। रक्षक भनेको के हो त? अनिष्ट हटाएर इष्ट दिने, मलाई हामीलाई नचाहिएको दुःख हटाएर अपार सुख दिने भगवान श्रीमन नारायण नै भइबक्सिन्छ। यो पूर्ण विश्वासले युक्त भइबक्सेका आत्मिक शरण। अनि निस्सङ्ग, अरू प्रपञ्च लिएर नगएका, एक्लै अरूलाई साथमा नलिबक्सेका, अर्थात् इन्द्रियका विषयमा आसक्त नभएका, इन्द्रियार्थमा विषयमा सांसारिक जनहरूमा सम्पर्कले रहित भएका, संसारी जनको सम्पर्कदेखि दूर रहने भएका, अनग्नि सन्यासी भएको हुनाले आहवनीय अग्नि जो हो तिनलाई परित्याग गरिबक्स्यो। आहवनीय आदि अग्निदेखि रहित भएका, प्रजापत्य आहवनीय आदि गरेका अग्नि हुन्छन्, ती अग्निलाई त्यागी बक्सिएका। अनिकेतन, बस रुद्धा गुहा किमजितो वतिनोपसन्नान कस्मात् भजन्ति कवयो धन दुर्मदान धान। वनमा गुफा आदिमा रहने भएका, गृह आदिलाई परित्याग गरिबक्सेका, गृह आदिले रहित भइबक्सेका यस्ता स मुनि निकर्दम ऋषि क्षोणिम व्यचरत, पृथ्वीमा भगवानको भजन गर्दै विचरण गर्न थालिबक्स्यो। गुफामा पनि एक ठाउँमा धेरै बेर रहियो भने, धेरै समयसम्म रहियो भने त्यही माया ममता हुन्छ। त्यस हुनाले ममता केवल भगवानमा होस्। भगवानमा मात्रै भएको आसक्तिलाई भक्ति भनिन्छ, भगवानदेखि इतर भएको आसक्तिलाई नै आसक्ति भनिन्छ। अर्थात् भगवानको चिन्तन गर्दै बस क्षोणिम बेचरत, पृथ्वीमा विचरण गर्न थालिबक्स्यो। अनि के गरिबक्सिन्थ्यो? मनो ब्रह्मण युञ्जानो, प्रेमको मार्ग हो यो। ये तो प्रेम की बात है उदो भने है, प्रेम को पंथ करारो महा, तलवार को धार पे धावनो है। तलवार को धारमा हिँड्ने हो, सजिलो पनि छ, नबुझ्नेलाई बडा गाह्रो पनि छ, कठिन पनि छ। सजिलो कसरी छ? विहात मिच्छेन्न रसग्रहो यत, भगवान साह्रै मिठा भइबक्सिन्छ। भगवानकै कृपाले अलिकता भगवानको रसानुभव हुन थाल्यो भने अनि यो संसार सजिलै छुट्दछ। असङ्ग शस्त्रेण दृढेन चित्वा, भगवानको सङ्ग गर्ने रूपी शस्त्रले संसार बस छिदारिन्छ। त्यस हुनाले हरिम तदिहा कथन श्रुताभ्याम लब्ध स्मृतिर्यात्यति पारमध्वन भने चाहिँ भगवानको दिव्य अनुसन्धान गर्दै प्रारम्भमा त कथा सुन्दै, अब कथा सुनाउने बेलामा पनि धेरै व्यक्तिहरू आउँछन्, को आउँछन्, कस्ता आउँछन्,
अनि तिनीहरूप्रति पनि आसक्ति भयो भने बिग्रन्छ। सबै त्यस्ता परमहंस ज्ञानी महात्माहरू परम भागवतहरू मात्रै भेटिनुहुन्छ भन्ने हुँदैन। कथा सुन्न आउने बेलामा कोही श्रोता आउँछन्, कोही श्रोता आउँछन्, कोही सरोता आउँछन्। त्यस हुनाले प्रारम्भिक साधकलाई राम्रोसँग चुरुम्म भगवत कथामा डुब। जय श्रीमन्नारायण हरिशरणम। त्यस हुनाले निस्सङ्ग एक्लै सबैलाई त्याग गरेर, घरद्वारलाई सबैलाई परित्याग गरेर एकान्त प्रिय भएका एक भगवान श्रीमन नारायण नै अन्त सर्वस्व निर्णय भइबक्सिन्छ, जसका एकान्तको अर्थ त भगवान नारायणलाई नै सर्वस्व मानेका त्यस्ता महात्मा छोडिम बेचरत पृथ्वीमा विचरण गर्न लागिबक्स्यो, घरद्वार चटक्क छोडेर। मनो ब्रह्मणि युञ्जानो यत्तत् सतसतः परम गुणाभासे विगुण एक भक्त्यानुभाविते। मनः यत् सतसतः परम तत् गुणाभासे एक भक्त्यानुभाविते ब्रह्मणि युञ्जानः, ब्रह्मणि मनः युञ्जानः अपश्यत्। आत्मानं सर्वभूतेषु 46 श्लोकमा आउँछ। अपश्यत् सर्वभूतानि भगवत्यपि चात्मनि। 4वटा श्लोकको एउटा यसलाई चतुष्क भन्छ, युग्मक कुलक टाढासम्म अन्वय जाने श्लोक। यत जो भगवान सदसतः परम सत असत अर्थात चित अचित देखी, परम मानेको उत्कृष्ट विलक्षण, यत जुन भगवान सदसतः परम सत असत प्रकृति पुरुषदेखि अत्यन्त विलक्षण भइबक्सिन्छ। तत् ती परमात्मामा कस्ता भगवान गुणाभासे अनंत कल्याण गुण द्वारा अत्यंत प्रकाशमान जो भइबक्सिन्छ, जसमा दिव्य कल्याण गुणहरू प्रकाशित हुन्छन्। अनंत कल्याण गुणका निलय त्यस्ता भगवानमा गुणाभासे विगुणे अनि प्रकृतिका गुण नभएका, प्रकृतिका गुण छैनन् तर दिव्य गुण छन्। सत्यम ज्ञानम अनन्तम ब्रह्म पराश शक्तिर विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च। वेदान्तले भन्दछ भगवानमा स्वाभाविक ज्ञान बल क्रिया सौशील्य वात्सल्य मार्दव आर्जव सौहार्द साम्य कारुण्य माधुर्य गांभीर्य चातुर्य स्थैर्य धैर्य शौर्य पराक्रम सत्य काम सत्य संकल्प आदि गरिएका अनंत अनंत कल्याण गुणगणहरू भगवानमा छन्। त्यस हुनाले गुणाभासे अनंत कल्याण गुण जसमा प्रकट छन् अनि विगुणे प्रकृतिका गुण छैनन्, अर्थात हेय गुणका प्रतिभट हेय गुणका नितान्त विरोधी भइबक्सेका, प्रकृतिका गुणले रहित भइबक्सेका त्यस्ता भगवान श्रीमन्नारायणमा एक भक्त्या भनेको अनन्य भक्तिले अनुभावित ध्यान गर्दा छँदा, भगवानको ध्यान गर्दै ब्रह्मणि मन युञ्जानः त्यस्ता भगवानमा मन लगाउँदा, त्यही भगवानमा मन लगाउँदा लगाउँदै अपश्यत अगाडि आउँछ, मन भगवानमा एकाग्र गर्दै त्यसैले भगवानलाई देखिबक्सियो। आफूमा पनि सबैमा पनि भएको भगवानलाई सर्वत्र भगवान देखिबक्सियो। अनि स्वभाव कस्तो भयो उहाँको?
निरहंकृतिर्निर्ममश्च निर्द्वन्द्वः समदृक् स्वदृक् प्रत्यक् प्रशांत धीर धीरः प्रशांतोर्मिरिवो दधीः। आपुरीमाण मतलब प्रतिष्ठा माने जाए निरहंकृति निरभिमानी भय का अर्थात देहात्माभिमान ले रहित भैवक्षय का निरहंकृति न मलाई म नभन्ने हामीहरूले न मलाई म भन्दछौँ यो शरीरलाई म भन्दछौँ वहाँ कस्ता भइबक्सिन थियो देहात्माभिमानले रहित भइबक्सिएको श्रीमन्त्रमा जो सिद्ध छन् देहासक्त आत्मबुद्धिर यदि भवति पदम साधु विद्या तृतीयम शरीरलाई म भन्ने बुद्धि भयो भने म को अर्थ सम्झनु तृतीयम प्रणवमा रहेको मकारको अर्थ बुझ्नु म को अर्थ के हो त मनु अवबोधने मनु ज्ञाने ज्ञानवान आत्मा छ शरीर होइन आत्मा नित्य छ आत्मा भन्ने यस्तो ज्ञान भएर निरहंकृति भनेको देहात्माभिमानले रहित विवक्षेका निर्मम म र मेरो शरीरलाई म शरीर सम्बन्धीलाई मेरो यही दुईटा नै संसार वृक्षका बलिया जरा हुन् अहंकार र ममकार यी दुईटा बलिया जराहरूलाई जसले उखालेको छ निर्मम भनेको ममता रहित भएका भने पुत्र कलत्र आदिमा यो शरीर सहित पुत्र कलत्र आदिमा ममताले रहित भएका पुत्र कलत्र यी सम्पत्तिहरूमा गाई गोठ घर खेत जड सम्पत्ति चेतन सम्पत्तिमा ममताले रहित भएका ईशावास्यमदगुं सर्वम यो सबै भगवान श्रीमन्नारायणको हो मेरो केही पनि छैन बस यावत् भ्रियेत जठरम तावत् स्वत्वम बस यो जतिले शरीर यात्रा हुन्छ त्यति मात्र भगवत प्रसाद बनाएर लिनु त्यति मात्र सम्झौँ भने एकछिनको लागि मेरो त्यही पनि मेरो होइन सबै भगवानको त्यसो हुनाले निर्मम पत्नी पुत्र घर गोठ आदिमा ममताले रहित भएका धन सम्पत्तिमा ममताले रहित भइबक्सेका मेरो हो भन्ने बुद्धि रहित भएका सबै भगवानको निर्द्वन्द्वः अर्थात शीत उष्ण आदि जो हुन् यिनीहरूले भएका दुःखमा पनि मात्रास्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा अपायिनः अनित्याः ताम स्थितिक्षस्व भारत भने चाहिँ तिनीहरूमा स्थितिक्षित्व सहिष्णु भावना भएका यो जसरी नै आउँछ जाडामा जाडो त हुन्छ गर्मीमा गर्मी हुन्छ त शीतोष्ण आदि जो मात्र स्पर्श हुन् सुख दुःख दिने आउने र जाने यी अनित्य हुन् आगमा अपायिनः अनित्य आउने र जाने हुन् यी अनित्य छन् यिनलाई हे भारत सहन गर भनेर भगवानले भने चाहिँ त्यस तिनीहरूमा सहन गर्ने स्वभाव भएका अनि समद्रिक समद्रिक भनेको के हो त समान बुद्धि भने हो मया सहित सम तस्मिन् समे दृक् बुद्धि यस्य असौ इति समद्रिक सबैमा समान हेर्नु भने हो र समद्रिक भनेको सबैमा लक्ष्मी नारायण भगवान विराजमान भइबक्सिन्छ भगवान श्रीमन्नारायण लक्ष्मीका साथमा सर्वत्र विराजमान भइबक्सिन्छ सबैमा श्रीमन्नारायण भगवान भइबक्सिन्छ भन्ने सम्झेर सबै चेतन प्रति आफूलाई प्रतिकूल हुने चीज व्यवहार नगर्नु आत्मनः प्रतिकूलानि परेशान न समाचरेत कसैलाई आफू निमित्त भएर दुःख नदिनु त्यसै किन चौरिस मरिच आफ्नै रागले भए त केही लागेन राम भन्न सकिन्छ काँध थाप्न सकिन्न नभए आफू निमित्त भएर कसैलाई दुःख नदिनु त्यस हुनाले समद्रिक कसरी त
सबैमा समदर्शी हुनु, समवर्ती होइन। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव स्वपाके च पण्डिताः समदर्शिनः। समवर्तिन भनेको छैन भगवानले समान व्यवहार गर्ने अरे, सम सुख दुःखको दृष्टिले समदर्शी हुनु। समवर्ती भइयो भने अब हस्तिनी सुनि च, कुकुर र हात्तीमा समान बुद्धि गर्ने। समवर्ती हुने भने हात्तीलाई बडा बडा वृक्षका हाँगा ल्याएर दिए पनि त्यसले खान्छ, त्यसलाई त्यसैले तृप्ति हुन्छ। अब समान बुद्धि गरेर कुकुरलाई बाँधेको छ आफ्नो घरमा, त्यसलाई पनि ल्याएर बडेमानको वृक्षको हाँगो ल्याएर राखिदिएपछि के गर्छ? त्यसले खान सक्छ? भोकले मर्छ। त्यस हुनाले समदर्शी हुनु सुख दुःखका आधारमा। मैले के गर्न सक्छु र मैले के गरेर त्यसको कल्याण हुन्छ, त्यस्तो आत्मौपम्येन सर्वत्र समम पश्यति अर्जुन। आफ्नो उपमाले अरूमा पनि समदर्शी हुनु, एउटा अर्थ यो। अर्को समदृक भनेको सबैमा भगवान तारतम्यले विराजमान भइबक्सिन्छ। अरूको मानवको अपराध, मानवलाई दुःख दिनु भनेको माधवलाई दुःख दिएको हो, नारीलाई दुःख दिनु भनेको नारायणलाई दुःख दिएको हो, नरलाई दुःख दिएको भनेको नारायणलाई दुःख दिएको हो भनेर सिया राममय सब जग जानी करहु प्रणाम जोरी जुग पाणी, त्यस प्रकारले समदृक हुनु। अनि स्वदृक भनेको आफूलाई देख्नु, आत्मदर्शी बन्नु। प्रकृतिदेखि विलक्षण, प्रकृतिदेखि विलक्षण शुद्ध यो आत्मा भगवानको दास हो। म भगवानको दास हुँ। शरीर इंद्रिय मन प्राण बुद्धि यी नाशवान पदार्थदेखि अलग्गै कहिल्यै नाश नहुने मेरो नाम नै नर हो। र भनेको नाश हुने, रिङ क्षयबाट र भन्छ। अनि न भनेको नयाँ समास, नयार्थक निषेधात्मक। न रियते न क्षीयते इति नर, कहिल्यै नमर्ने, सर्ने मात्र। मुक्त नहुँदासम्म सर्दछ, मुक्त भएपछि सर्न पनि पर्दैन। भगवानको काखमा गएर बस जन्म मरण परम्परा सकिन्छ त्यहाँ। त्यस्तो हुनाले नर भनेको कर्म फलेषु नरमतेति नर, कर्मका फलमा नरमाएर भगवानको कृपाको फलमा रमाउने भएका, त्यो हो नर। भगवानको कृपाको, भगवानको शरणमा परेर प्रभुले कहिले बोलाइ बक्सिन्छ। आफ्नो त्रिपाद विभूति श्री वैकुण्ठमा नित्य कैङ्कर्यको लागि त्यो बाटो हेरेर कसरी बस्ने त यहाँ। विवाह गरेकी कन्या प्राप्तोपाय कृतार्थ प्रशमित दुरितः शान्त चेता पुमर्थम निर्दिष्टोद्वाह बेलाम सकुतुक हृदया कन्यके व्यक्षमाण। त्यस्तै कन्याले विवाह गरे भने विवाह कुरा तोकियो, सबै निदो भइसक्यो, उमेर पुगेकी कन्या। अनि अब कुन दिन आउँछन् विवाह गर्न मलाई लान भनेर बाटो हेरे चाहिँ गुरुले कुरा गर्नुभयो। बाबु भगवानको शरणमा पर्न पर्दछ। अगाडि भगवानले, कपिलदेव भगवानले नै भनिबक्सिन्छ माताजीलाई, अथतम सर्वभूतानां हृतपद्मे सुकृतालयम श्रुतानुभावम शरणम ब्रज भावेन भामिनी भने चाहिँ त्यस्ता भगवानको म हुँ, भगवानको म दास हुँ। शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि भिन्न अविनाशी यो आत्मा भगवानको दास हो। दासोहम दासोहम दासोहम, यस्तो ज्ञानले युक्त हुनु स्वदृक। अनि प्रत्यक प्रशान्त थी, प्रत्यक प्रतिहंचति प्रत्यक, आफैमा आफू प्रकाशमान छ आत्मा। भगवानको कृपाले यस्तो प्रत्यक यस्तो जो आत्मा छ त्यस आत्मामा रमाउने भएको, प्रत्यक प्रतिहंचति प्रत्यक आफै आफूमा प्रकाशमान भएको त्यस्तो आत्मामा प्रशान्त म भगवानको दास हुँ भन्ने यो ज्ञानले शान्त भएको धी बुद्धि छ, जसको
कसरी त्यस्तो हुन्छ त? म भगवानको दास हुँ भनेर धीर धिया बुद्धिया परमात्मनि श्रीमन्नारायणे रमते इति धीर, त्यसलाई बल्ल सुधी भनिन्छ। सुधी कसलाई भनिन्छ त? राम्रो बुद्धि भएका व्यक्तिले उपास्य नारायण शुद्ध्युपास्य। त राम्रो बुद्धिवाला को हुन्छन् त? जसले भगवान नारायणलाई उपाय उपेय रूपले वर्ण गर्दछन्। भगवान श्रीमन नारायणलाई छोडेर हामीलाई रक्षा गर्ने कोही पनि समर्थ छैनन् भन्ने यो ज्ञान भएका प्रत्येक प्रशान्त धीर भनेको स्थिर अचल। प्रशान्तोर्मि इवोदधि, प्रशान्तोर्मि उदधि इव अर्थात निस्तरङ्ग, तरङ्गले रहित भएको समुद्र जस्तै यस प्रकारले रहेका ती महात्माले अर्थात षडुर्मी रहित। षडुर्मी भने के हो त? भोक प्यास शोक मोह जरा मृत्यु रहित भएका आत्मा आफ्नो स्वरूपलाई देख्नुभयो। अर्थात षडुर्मी रहित भएको, भोग प्यास शोक मोह जरा मृत्युले रहित भएको यो आत्मा भगवान नारायणकै दास हो, अरूको होइन। अर्थात भगवत भागवत आचार्यको दास यो जीवात्मा बस नित्य छ। यस नित्य आत्माको नित्य फल नित्य भगवत भागवत आचार्यको कैङ्कर्य हो। यो ज्ञानलाई जाने भनेको अर्थ। भावार्थमा जान परेन, केवल शब्दार्थ मात्रै हेरेर हुन्छ। यस प्रकारले आफूलाई देख्नुभयो। कस्तो त? म भगवदेक शेष हुँ। म ज्ञान शरीर इन्द्रिय मन प्राण बुद्धिले रहित भएको, ज्ञान र आनन्दले युक्त भएको यो व्यक्ति श्रीमन्नारायण भगवानको दास हुँ। यो ज्ञान भएपछि सारा तरङ्ग हराउँदछन्, निस्तरङ्ग हुन्छ, षडुर्मी सकिन्छन् त्यो ज्ञान भएपछि। अनि त्यस्तो भएर के गर्ने त? यो मन कहाँ लगाउने त? वासुदेवे भगवती सर्वज्ञे प्रत्यगात्मनि परेण भक्ति भावेन लब्धात्मा मुक्त बन्धन। वासुदेवे भगवती सर्वज्ञे प्रत्यगात्मनि परेण भक्ति भावेन लब्धात्मा मुक्त बंधन पुरुषम अपश्यत, भगवंतम अपश्यत। अर्थात वासुदेवे भगवान वासुदेव जो सर्वज्ञ सदा सर्वदा नित्य असंकुचित ज्ञान वाला भइबक्सिन्छ। हाम्रो ज्ञान संकुचित हुन्छ, संकोच विकासले युक्त हाम्रो ज्ञान हुन्छ भने भगवान सदा सर्वदा असंकुचित ज्ञानवान भइबक्सिन्छ। त्यस्ता सर्वज्ञ नित्य असंकुचित ज्ञानवान भएका वासुदेवे भसति सर्वत्र असो इति वासु वासुश्च देवः वासुदेवः सर्वत्र विराजमान भएर जड चेतन सबैका अन्तर्यामी भएर पनि जो आफ्नो तिनका धर्मले जो संकीर्ण भइबक्सिन्न, तिनका धर्मले सम्बलित जो भइबक्सिन्न, सबैमा रहेर पनि आफ्नो दिव्य प्रकाशले युक्त भइबक्सिन्छ। दिवु देव, दिवु क्रीडा विजिगिषा व्यवहार द्युति स्तुति आदि अर्थमा हुन्छ। त्यस्ता भगवान वासुदेवमा अर्थात सबैमा जो बसिबक्सिन्छ, सबै जसमा बस्दछन्, सर्वत्र च समस्तं च वसत्यत्रेति वै यतः वासुदेवेति विद्वद्भिः स भगवान परिपठ्यते। जो सर्वत्र सबैमा विराजमान भइबक्सिन्छ, सबै जसमा छ, यो सारा जड चेतन जसका आधारमा छ, सबैको जो आश्रय भइबक्सिन्छ र सबैको अन्तः प्रविष्ट शास्ता जनानाम सर्वात्मा भनेर सबैका भित्र प्रवेश गरेर सबैको स्थिति प्रवृत्ति जसले गरिबक्सिन्छ, त्यस्ता भगवान वासुदेवमा जो सर्वज्ञ भइबक्सिन्छ, जो षडैश्वर्य सम्पन्न भइबक्सिन्छ,
जो भगवान श्रीमन्नारायण प्रत्यगात्मनि अर्थात जीव का अंतर्यामी भएर नियंता भएर रहिबक्सेका षडैश्वर्य संपन्न जो वासुदेव सबै प्राणी का धारक पोषक भोग्य भइबक्सेका यस्ता श्रीमन्नारायणमा परेण भक्ति भावेन माने तैलधारावद अविच्छिन्न स्मृति संतान रूपी ध्रुवानुस्मृति रूपी भक्ति भावनाले निरन्तर सतत अविरल भक्ति गंगा का प्रवाहले अविरल भक्ति सम्बन्धले अविरल भक्ति भावनाले त्यस्तो भगवत भक्ति योगले लब्धात्मा माने प्राप्त गर्नुभएको छ दिव्य भगवत भक्तिले ओतप्रोत भएको बुद्धि मति जसले त्यस्तो भक्ति सञ्जीवनीलाई जसले प्राप्त गरिबक्सेको छ जसको मन भगवानमा लागेको छ त्यही हुनाले मुक्त बन्धन सारा अज्ञानले रहित भइबक्सेका त्यो बल्ल मुक्त बन्धन भगवान श्रीमन्नारायणको भक्ति गर्दैन त्यो ज्ञानको के काम त काली पोकेर आयो केही काम लागेन जुन ज्ञानले भगवानलाई विषय गर्दैन बस केही पनि छैन मै मात्रै छु त्यो पनि हो राम राम अनन्त विभूति भगवानको यो त्रिपाद विभूति लीला विभूति अनन्त नित्य पुरुषहरू अनन्त मुक्त पुरुषहरू भगवानका अस्त्रहरू भूषणहरू यी केही पनि छैन भगवान त्यो पराम्बा भगवती श्री लक्ष्मीजी भइबक्सिन्छ अहो वहाँको वैभव राम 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 केही पनि छैन निर्विशेष सजातीय विजातीय स्वगत भेद निर्विशेष एउटै ब्रह्म छ केही पनि छैन राम राम कहाँ केही पनि छैन सबै चिज छ तर अविरुद्ध रूपले अनुभव गर्दाखेरि त्यति बेला बल्ल थाहा हुन्छ कि बस त्यहाँ भय हुँदैन निर्विरोध रूपले अनन्त चिज छन् सबै भगवानका शासनमा एतस्य प्रशासने गार्गी भगवानको प्रशासनमा सब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काम गरिरहेका छन् सबै सत्य हो मिथ्या थोडो हो भने हुँदै नभएको हो र शशशृङ्ग जस्तै हो खराएको सिंह जस्तो हो खपुष्प जस्तै हो र यो संसार यो भगवानका दिव्य लोकहरू अरे अनेक लोकहरू छन् शिवलोक छन् ब्रह्मलोक छन् यही ब्रह्माण्डभित्र अनेक लोकहरू छन् ती मिथ्या हुन् जीवात्मा सत्य भगवान श्रीमन्नारायण सत्य सत्य भगवानका यिनी जो भगवानका अमृतस्य पुत्रः भन्छ भगवानका पुत्र भनेका जीवात्मा सत्य सत्य जीवात्माले गरेका कर्म सत्य तिनले गरेका कर्मलाई भोग्नलाई बनेका यी अनन्त लोकहरू ती पनि सत्य मिथ्या भनेको के हो त यिनी परिवर्तनशील छन् धारावाहिक रूपले परिवर्तन हुन्छ एक रूपमा हुँदैनन् यिनी प्रकृति परिवर्तनशील छिन् प्रकृति पनि छँदै छैनन् भन्ने हो र प्रकृति पनि छन् नि त भगवानको धन हो सम्पत्ति हो भगवानको सम्पत्ति छैन भन्ने चोर हुन्छ त्यस हुनाले चार प्रकारका चोर हुन्छन् अरे भगवानको वैभव छैन भन्ने तिनीहरूसँग पनि जोगिनुपर्छ भने चाहिँ त्यस हुनाले सबै अज्ञानले रहित भएका मुक्तात्मा भनेको अज्ञान रहित भएका त्यस्ता कर्दम ऋषिले भगवानलाई अपश्यत सर्वभूतानि अगाडिको श्लोकमा आत्मानं सर्वभूतेषु भगवन्तं अवस्थितं अपश्यत सर्वभूतानि भगवत्यपि चात्मनि सर्वभूतेषु अवस्थितं भगवन्तं आत्मानं अपश्यत आत्मनि भगवती अपि च सर्वभूतानि अपश्यत सर्वभूतेषु सबै प्राणीहरूमा जो भगवानले धार्य छन् जो धार्य हुन् धारक होइनन् भूतहरू धार्य हुन् प्राणीहरू धार्य हुन् भगवान तिनका धारक भइबक्सिन्छ त सर्वभूतेषु सबै प्राणीहरूमा तिनको धारक भएर जो धार्य प्राणी छन् तिनमा अवस्थितम भनेको तिनीहरूको सत्ता सन्तानलाई धारण गर्ने रूपले विराजमान भइबक्सेका अनि त्यस्ता भगवन्तम भगवान श्रीमन्नारायणलाई
को त वा आत्मानम, हाम्रा आत्मा, यो आत्माको पनि जो आत्मा भइबक्सिन्छ, जुन भगवान नारायणको यो आत्मा शरीर हो, यस्य आत्मा शरीरम, यस्य पृथ्वी शरीरम, यस्य मृत्यु शरीरम भने अनुसार शरीरको अर्थ के हो? जुन चेतनका सर्वथा परतन्त्र जे चिज रहन्छ त्यो त्यसको शरीर हो। जस्तै हामी स्वस्थ अवस्थामा हाम्रो अधीनमा यो शरीर हुन्छ, अस्वस्थ अवस्थामा त हुँदैन यहाँ संसारमा। मुक्त भएपछि, मुक्त भएको अवस्थामा त्यो मुक्तात्माका सर्वथा विधेय हुन्छ शरीर। यहाँ संसारमा यो विधेय त छ सक्दासम्म, अस्वस्थ भएका बेलामा यो शरीरले पनि जवाब दिन्छ। त्यस हुनाले शरीर पनि हामीले भनेको मान्दैन, नभएसम्म स्वस्थ हुँदा शरीरले हामीले भनेको मान्दछ, आलस्य आदिले उपहत नभएका बेलामा। त्यस हुनाले सर्वभूतेषु सबै धार्य भएका प्राणीहरूका भित्र अवस्थितम विराजमान भइबक्सेका, तिनको धारक भएर रहिबक्सेका भगवन्तम आत्मानम, षडैश्वर्य सम्पन्न भएका भगवान, जो आत्मानम भनेको जीवात्माका पनि जो अन्तर्यामी भइबक्सिन्छ, जो परमात्मा भइबक्सिन्छ, त्यस्ता भगवानलाई देखिबक्स्यो, सबै प्राणीमा देखिबक्स्यो। सबै प्राणीभित्र ती सबैको सत्ता राख्ने धारण गर्ने त भगवान हुनुहुँदो रहेछ भनेर देखिबक्स्यो। सर्वत्र भगवत दर्शन भयो। अनि आत्मनि भगवती अपि च, त्यस्ता सबैका धारक भइबक्सेका भगवानमा पनि सर्वभूतानि अपश्यत, यो माम पश्यति सर्वत्र सर्वम च मयि पश्यति, भगवानले गीतामा भने चाहिँ त सबै प्राणीहरूलाई भगवानमा देख्नुभयो, अर्थात् सबै प्राणीका आधार भगवान भइबक्सिन्छ भन्ने त्यस्तो पनि उहाँले देखिबक्सियो। यस प्रकारले भगवान सर्वव्यापक भइबक्सिन्छ, सबैमा भगवानलाई देखिबक्स्यो भने भगवान विभु भइबक्सिन्छ, सर्वव्यापक व्यापक भइबक्सिन्छ। अनि भगवानमा के अरे सबैमा भगवान देखिबक्स्यो भनेको भगवान सबैका धारक भइबक्सिन्छ। अनि भगवानमा सबै देखिबक्स्यो भनेको भगवान विभु भइबक्सिन्छ, सर्वव्यापक सर्वत्र विभु भइबक्सेका हुनाले व्यापक भइबक्स्यो। त्यस्ता अनि सबैका अन्तर्यामी, सबैका धारक, सबै जगत जसको धार्य हो, जसद्वारा धार्य छ, जो सबैका धारक भइबक्सिन्छ, यस्ता भगवान श्रीमन्नारायणलाई कर्दम ऋषिले जुन भक्ति सिद्धाञ्जनद्वारा देखिबक्सियो। इच्छा द्वेष विहीनेन सर्वत्र समचेतसा भगवद भक्ति युक्तेन प्राप्ता भागवती गति, वैष्णव गतिलाई प्राप्त गरिबक्स्यो, मोक्ष प्राप्त गरिबक्स्यो, अर्चिरादि मार्गद्वारा भगवानको लोकमा गइबक्स्यो, यसको अर्थ हो। इच्छा द्वेष विहीनेन सर्वत्र समचेतसा भगवत भक्ति युक्तेन भागवती गति ही प्राप्त। इच्छा र द्वेषले रहित भएर, इच्छा द्वेष यी के हुन्? प्रकृतिका गुण हुन्। कुनै चिजमा इच्छा गर्नु, इच्छा गरेको चिज नपाउँदा अनि द्वेष हुन्छ। त प्राकृतिक पदार्थहरूमा इच्छा र द्वेषले रहित भएका, त्यस हुनाले इच्छा द्वेष यी प्राकृतिक गुण हुन्। इच्छा द्वेष आदि प्राकृतिक गुणले रहित भइबक्सेका, केही चाहिएन, बस भगवान प्राप्त गरेपछि यत् प्राप्य न किञ्चित वाञ्छते वाञ्छति, जसलाई प्राप्त गरेर केही चाहँदैन भने त्यस्ता भगवानलाई प्राप्त गरेपछि इच्छा द्वेषले रहित भइबक्स्यो, भगवानको अनुभव गर्दा गर्दै। सर्वत्र समचेतसा, सबै प्राणीमा भगवान श्रीमन्नारायण नै तारतम्य रूपले रहिबक्सेको छ। समचेतसा भनेको के हो? सबै प्राणी देह भिन्न भिन्न भए पनि त्यहाँभित्र रहेको आत्मा जो छ
ज्ञानानन्दैका रूपले उस्तै उस्तै हुन्, सबै उस्तै छन्, सुख दुःख सबैको समान हो। यस्तो एक रूप भएका जीवहरूलाई आफ्नामा कर्मका अनुगुण नीच उच्च शरीर प्राप्त गरेका हुन्। तर जुन जुन शरीरमा भए पनि ती सबै जीवात्मा भगवानको लोकमा जाने समान अधिकारी भएका हुन्। तर के गर्ने त, त्यहाँ त्यस्ता भगवानलाई नजानेर दुःख पाएका हुन् भनेर यस्तो समचेतसा सबैमा ज्ञानैका कार रूपले सबै उस्तै छन् भन्ने ज्ञान भएका, सबैका अन्तर्यामी भगवान भइबक्सिन्छ भन्ने रूपले सबैका अन्तर्यामी भगवान भइबक्सिन्छ। अनि सर्वत्र समचेतसा सबैका अन्तर्यामी भगवान नारायण नै भइबक्सिन्छ भन्ने रूपले सबैको भित्र रहेका भगवानलाई पनि जसले देख्दछ त्यस्तो समान, त्यस्तो चित्तले, त्यस्तो बुद्धिले, त्यस्तो भावनाले, त्यस्तो पावन मनद्वारा भएको जो भगवत भक्ति हो ज्ञान, भगवत भक्तिका सम्बन्धले भगवत भक्ति कारण भएर कर्दम ऋषिले सर्वत्र भगवत बुद्धि भएको हुनाले भगवतैका निर्भर भएका कर्दम ऋषिले त्यही भगवत भक्ति योगका सम्बन्धले भागवती गति, भगवत भक्ति भनेको के हो त, भगवत शरणागति गरेर भगवानको भक्तिलाई उपाय नमानेर बस फल रूपले अनुसन्धान गर्दै भागवती गति भनेको मोक्ष रूप गतिलाई प्राप्त गरिबक्स्यो, अर्चिरादि मार्गले भगवानलाई प्राप्त गरिबक्स्यो। कहीँ कहीँ प्राप्तो भागवतीम गतिम पनि छ फलभेदमा। भागवतीम गति भनेको अर्चिरादि गतिलाई प्राप्त गरिबक्स्यो। भागवती गति भनेको भगवत प्राप्ति रूप गति भनेको मोक्ष प्राप्त गरिबक्स्यो। प्राप्तो भागवतीम गतिम भनेको अर्थ पनि अर्चिरादि गतिलाई प्राप्त गरिबक्स्यो, अर्थात् अर्चिरादि मार्गले भगवानलाई प्राप्त गरिबक्स्यो। यस प्रकारले तृतीय स्कन्धको 24औं अध्याय यहाँ विश्राम गर्दछ। अगाडि 25औं अध्यायमा शौनक ऋषिले पौराणिक महामुनि सुतजीलाई सोधिबक्सिन्छ। शौनक उवाच कपिलस्तत्त्वसङ्ख्याता भगवान् आत्ममायया जातः स्वयमजः साक्षात् आत्मप्रज्ञप्तेन्द्रिणाम्। हे सूतजी, हे महामुनि, हे व्यास शिष्य सूतजी, कपिलः अजः साक्षात् भगवान् स्वात्ममायया भगवान आत्ममाया, भगवान स्वयं आत्ममाया नृणाम आत्म प्रज्ञप्तये तत्व संख्याता जातः। कपिलः जो कपिल भगवान भइबक्सिन्छ, कस्ता भइबक्सिन्छ, अजः कर्मका अधीनमा जन्म जसको छैन, नजायते अज। हामी कर्मका अधीनमा जन्मन्छौँ, जस्ता कर्म छन् त्यस अनुसार नीच उच्च योनिमा देव यक्ष गन्धर्व किन्नर तिर्यक जातिमा अण्डज उद्भिज स्वेदज जरायुज कर्मका रस्सीले बाँधेर कहाँ कहाँ जान पर्दछ। नीच उच्च रे राम राम, यो जन्म परम्परालाई अनुसन्धान गरेर यति दुःख छ, यति दुःख छ, यति दुःख छ। साँच्चै त हो नि, दुःखालयमा शाश्वतम। एकैछिन कताबाट यो मनुष्यको जन्म बिजुली चम्के झैँ पाइएको छ। यही मनुष्य जन्ममा भगवानको शरणागति गरेर तरे त तरियो, नभए त कति तल झरिन्छ, कति छ तल। त्यस हुनाले फर्के क्या कपिलस्तत्व संख्याता।
कहाँ फर्किसकेछ। कपिलस्तत्व संख्याता, कपिल ऋषि जो भइबक्सिन्छ त जो अजह कर्मका अधीनमा जसको जन्म छैन, हाम्रो कर्मका अधीनमा जन्म छ। राम राम राम, बडा दुःख पाइन्छ। अब यो अहिले बनेन भने त अब ना बनी तो फिर ना बनेगी, नरतन बार बार नहीं मिलेगी भने चाहिँ त्यस्ता भगवान हामी जस्तो होइन। अजह कर्मका अधीनमा जसको जन्म छैन, स्वयं सम्भवाम्यात्ममाया, आफ्नै सङ्कल्पद्वारा, आत्ममाया भनेको आफ्नै सङ्कल्पद्वारा, सङ्कल्प शक्तिले भगवान यहाँ आविर्भाव भइबक्सिन्छ। त अजह कर्मको अधीनमा जन्म जसको छैन त्यस्ता कपिल भगवान साक्षात भगवान भइबक्सिन्छ। त्यस्ता भगवान स्वयं आफै आत्ममाया, आफ्नो सङ्कल्प शक्तिले जातः अवतार लिएका, आत्मप्रज्ञप्तय अर्थात आत्मा को ज्ञान, आत्मा परमात्मा को दिव्य ज्ञान, तत्वत्रयको ज्ञान दिनको लागि तत्व संख्याता, तत्व को उपदेश गर्ने वाला 24 तत्व 25 तत्व भन्दै गए पनि आखिरमा तत्वत्रयमा सबै आए। चितमा नित्य मुक्त बद्ध केवल मुमुक्षु सबै प्रकारका चेतना आए। अचितमा प्रकृति सबै आए भनौँ न, 24 तत्व आए। अनि ईश्वरमा भगवान नारायण आइबक्स्यो, भगवान नारायणको भेद पनि आयो। पर विभव अन्तर्यामी अर्चावतारी सबै। त्यस हुनाले तत्व संख्याता भनेको तत्वका उपदेष्टा, तत्वत्रयका उपदेष्टा जो कपिल भगवान अवतार लिइबक्सियो कर्दम ऋषिका घरमा। त्यस्ता भगवानको महिमा नयस्य वर्ष्मणः पुंसां वरिम्णः सर्वयोगिनां विश्रुतौ श्रुतदेवस्य भूरि तृप्यन्ति मे सवः। सौनक ऋषिले भनिबक्सिन्छ, प्रभु त्यस्ता भगवान जसका दिव्य गुणहरू अत्यन्त श्रवणीय गुण छन्, त्यस्ता भगवानको महिमा गाएर मेरा प्राणहरू, मेरा इन्द्रियहरू तृप्त हुँदैनन्, अर्थात् पुनः पुनः सुनाइबक्सोस्। किनकि हि पुंसां वर्ष्मणः सर्वयोगिनां वरिम्णः विश्रुतौ श्रुतदेवस्य मे असवः भूरि न तृप्यन्ति। हे महामुनि, हे सूत जी, हि किनकि पुंसां वर्ष्मणः भनेको पुरुषोत्तम, पुरुष श्रेष्ठ, सबै पुरुषमा जो श्रेष्ठ भइबक्सिन्छ। अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम, जो पुरुषोत्तम भइबक्सिन्छ। त्यस्ता पुरुषोत्तम भगवान जो सर्वयोगिनां वरिम्णः, सबै योगीहरूमा श्रेष्ठ जो भइबक्सिन्छ, त्यस्ता कपिल भगवानको विश्रुतौ, उहाँको दिव्य पवित्र कीर्ति सुन्नको लागि जो श्रुतदेवस्य, जो भगवान जसको महिमा बार बार सबैले सुनेका छन्, धेरै धेरै महिमा बार बार धेरैले सुनिएका यस्ता जो भगवान भइबक्सिन्छ, उहाँ भगवानको दिव्य चरित्र सुनेर मे असभा, मेरा इन्द्रियहरू भूरि तृप्यन्ति न, भूरि न तृप्यन्ति, मेरा इन्द्रियहरू कानले सुनेर पनि तृप्त हुँदैन। भगवानका कथा, भगवानको कृपाले कानले मात्रै सुन्न सक्दैन, आँखाले पनि सुन्न सक्छ भगवानले कृपा गरिबक्छ भने। प्रत्येक इन्द्रियले भगवत कथा सुन्न तत्पर हुन्छन्, त्यति मिठा भगवानका कथा छन्। त्यस हुनाले मेरा इन्द्रियहरू पनि भगवत कथा सुनेर तृप्त भएका छैनन्। केवल चक्षुरिन्द्रिय मात्र होइनन्, के अरे श्रोत्रेन्द्रिय मात्र होइनन् भगवत कथा सुन्नको लागि। यहाँ त हामी यिनी इन्द्रियाधीन विषय देख्न सक्दछौँ। आँखाले केवल देख्न सक्दछ, कानले देख्न सक्दैन। भगवानले कृपा गरेर भगवत प्रदत्त ती दिव्य श्री विग्रहद्वारा आँखाले
सुन्न पनि सक्दछ, आँखाले देख्न पनि सक्दछ। त्यहाँ गएपछि चक्षुश्रवा पनि बन्न सकिन्छ। रोम रोमले भगवानको कथा सुन्न सकिन्छ। त्यस्तो हुनाले त मेरा इन्द्रियहरू तृप्त भएनन् भगवत चरित्र सुनेर, अरू सुनाइबक्सियोस् भनेर सुतजीलाई सौनकजीले भनिबक्सिन्छ। अर्थात् त्यस्ता भगवान भइबक्सिन्छ कि उहाँ यहाँ त अहिले सौनकजीले त कानैले सुनिबक्सिएको, सुनेर भगवानका ती कथा सुन्दा भगवानले गरेका लीलालाई अन्तर्मुखी दृष्टिले देख्न थालिन्छ। कथा सुनाउँदा तदाकार भएर भगवानले यस्तो गरिबक्स्यो त्यो सबै त्यो देखिन्छ। त्यति बेला इन्द्रियहरूले भगवानलाई समात्न खोज्दछन्, एकाकार हुँदा तन्मय भइन्छ। त्यस हुनाले मेरा प्रत्येक इन्द्रिय, कुनै पनि इन्द्रिय भगवत चरित्र श्रवण गरेर तृप्त भएका छैनन्। नहि तृप्यन्ति, ही निश्चय नै मेरा तृप्त भएका छैनन्, अरू सुनाइबक्स्योस्। यद यद विधत्ते भगवान् स्वच्छन्दात्मात्ममाया तानि मे श्रद्धानस्य कृतन्यान्यनुकीर्तय। स्वच्छन्दात्मा भगवान् आत्ममाया यत यद विधत्ते तानि कृतन्यानि श्रद्धानस्य मे अनुकीर्तय। हे महात्मन, हे सुतजी, भगवान का कथा सुनेर मेरा इंद्रिय तृप्त नभएको हुनाले जो स्वच्छन्दात्मा, जो भगवान आफ्नै इच्छाले दिव्य मंगल विग्रह लिएर यहाँ संसारमा आविर्भाव भइबक्सिने भएका, स्वच्छन्दात्मा स्वेच्छाले नै अवतार लिइबक्सिने भएका, आफ्ना इच्छाले प्रकट गरिबक्सेको छ दिव्य मंगल विग्रहलाई जसले भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी भने जस्ता विप्रधेनु सुर सन्त हित लीन मनुज अवतार, गो ब्राह्मण हितका लागि जसले अवतार लिइबक्सेको छ त्यस्ता स्वच्छन्दात्मा भगवान, षडैश्वर्य सम्पन्न भगवान जो कपिल भइबक्सिन्छ, जसले आत्ममाया भनेको आफ्नो संकल्पले यद यद विधत्ते जे जे लीला गरिबक्सिन्छ, जस्ता जस्ता चरित्रहरू भगवानले गरिबक्सिन्छ, तानी ती सबै कीर्तन्यानि कीर्तन गर्न योग्य अनि सुन्न योग्य, कीर्तन्यानि कीर्तन योग्य, कीर्तन गर्न योग्य भगवानको जो पावन चरित्रहरू छन् ती सबै चरित्रहरू श्रद्धानस्य सुन्न इच्छा गर्ने भएको, शुश्रूषाले युक्त भएको मे यस दासलाई अनुकृतय क्रमशः सबै सुनाइबक्स्योस्। यस प्रकारले सौनकजीले आफ्नो शुश्रूषा प्रकट गरिबक्स्यो। भगवत चरित्र श्रवण गरेर उहाँमा तृप्ति भएन अनि निवेदन गरिबक्स्यो, सुनाइबक्स्यो भनेर। सुत उवाच द्वैपायन सखस्तेवं मैत्रेयो भगवांस्तथा प्राहेदं विदुरं प्रीत अन्वीक्षिक्यां प्रचोदितः। हे सौनक जी, द्वैपायन सखस्तु भगवान मैत्रेयः एवं अन्वीक्षिक्यां प्रचोदितः विदुरं प्रीतः प्रीत इदं प्राह। हे सौनक जी, द्वैपायन सखः अर्थात व्यास का मित्र, व्यास मित्र जो भगवान ज्ञानवान जो मैत्रेय भइबक्सिन्छ, मित्र का छोरा द्वैपायन का मित्र जो यस्ता मैत्रेय जीले एवं इस प्रकारले अन्वीक्षिक्यां प्रचोदित ब्रह्म विद्या का विषयमा सुन्न इच्छा जाहेर गरेपछि अन्वीक्षिकी त्रैविद्या, अन्वीक्षिक भनेको तत्व निरूपण गर्ने त्यस्तो दिव्य जो अध्यात्म ज्ञान सुन्न
सुनाउनको लागि प्रचोदित प्रेरित भएका छँदा अनि त्यसमा सुनाउन प्रवृत्ति गरेपछि विदुरसँग प्रीतः प्रसन्न भएर प्रीतः अति प्रसन्न भएर विदुरम इदम प्राह विदुरजीलाई यो भनिबक्स्यो अगाडि सुनाइबक्सिन्छ। मैत्रेय उवाच पितरी प्रस्थिते रणीयं मातुः प्रियचिकीर्षया तस्मिन् बिन्दुसरे वात्सित भगवान् कपिलः किल। हे विदुरजी, पितरी अरण्यं प्रस्थिते मातुः प्रियचिकीर्षया भगवान् कपिलः तस्मिन् बिन्दुसरे अवात्सित किल भगवान् कपिलः तस्मिन् बिन्दुसरे अवात्सित। पितरी पिताश्री कर्दम ऋषि अरण्यम प्रस्थिते भगवत चिन्तन गर्नको लागि एकान्त वनमा गइसकेपछि प्रस्थान गरेपछि भगवान् कपिलः किल निश्चय नै भगवान् कपिलजीले मातुः प्रियचिकीर्षया आमालाई कति बेला अवसर मिल्छ र मैले आमालाई पनि दिव्य ज्ञान दिउँ। संसार नश्वर हो, संसार छोड्न पर्दछ, जसले यो संसार बनायो उसलाई सम्झनुहोस्, संसारलाई बिर्सनुहोस्, संसार बनाउने वालालाई विचार गर्नुहोस्। जिसकी दुनिया इतनी सुंदर ओ कितना सुंदर होगा। कस्तो तुच्छ लवलेशमा हामी मक्क पर्दछौँ। यस्तो अनन्त कोटि ब्रह्माण्डलाई संकल्प मात्रले रचना गर्नेवाला त्यो सर्वसंकल्पवान भगवान नारायण कस्ता भइबक्सेला, कति दयालु भइबक्सेला, कति राम्रा भइबक्सेला, कति हाम्रा भइबक्सेला। कति बेला आमालाई सुनाउने, आमा त व्यस्त भइबक्सिन्छ, वैराग्य नआइकन ज्ञानले काम गर्दैन। आमालाई बाले जोड दिएको अपार वैभवमा मक्क पर्नुभएको छ। दिदीहरूलाई विवाह गरेर दिनुभयो, दिदीहरू आउनुहुन्छ कहिले माइत, कहिले ज्वाइँहरू भिनाजुहरू आउनुहुन्छ, कहिले भान्जा भान्जीहरू आउनुहुन्छ, तिनै नाति नातिना छोरी ज्वाइँ यिनीहरूको आओ भगत सत्कार सम्मान तिनीहरूलाई बिदाई गर्ने, कहिले के पठाउनुहुन्छ नाना प्रकारका उनीहरूलाई बाले जोड दिएको प्रशस्त वैभव छ, भरिया लगाएर उनीहरू कहाँ पठाइ बक्सिन्छ आमा। त्यसैमा मक्क, त्यसैमा आनन्द, लिखा झम्रा तिनीलाई देखेर मक्क पर्नु भएको छ। संसारमा जन्मेको तर्नको लागि हो, झर्नको लागि होइन। यो आमालाई थाहा भएन, अब कसो गर्ने। म जस्तो छोरो भएर पनि आमा संसारमा फस्नु भयो भने कसको मुक्ति होला त। मेरो पुत्र नाम भन्ने बिन्द बदनाम हुन्छ। पु भनेको नरकबाट, त्र भनेको तार्ने, पुम पुम नाम नरकात् त्रायते इति पुत्र। कसो गर्ने भनेर प्रतीक्षा गरेर अनुकूल अवसर खोज्दै मातुः प्रियचिकीर्षया आमाको कल्याण गर्ने इच्छाले तस्मिन् बिन्दुसरे, बिन्दु सरोवरे, आर्ष प्रयोग सरे, तस्मिन् बिन्दु सरसी अर्थात् बिन्दु सरोवरे हुनुपर्छ। आर्ष प्रयोग तस्मिन् बिन्दु सरे भनेको त्यो बिन्दु सरोवरमा, अथवा सर एउटा संज्ञा भयो, त्यसमा शब्द मिलाइदिनु भयो, सर सरे। तस्मिन् बिन्दु सरे, त्यस बिन्दु सरोवरमा अवात्सित त्यहाँ रहिबक्सियो कपिलदेव भगवान प्रतीक्षा गरेर। कस्तो भइबक्सिन्छ? तमासेनम अकर्माणम तत्त्वमार्गाग्रदर्शनम ससुतम देवहूत्याः धातुः संस्मरति वचः। यहाँ यो देवहूति आमाले सोध्नु भयो भगवान ब्रह्माजीको वचनलाई सम्झँदै, माने तिम्रा छोरा भएर भगवान आउनुहुन्छ भन्ने यो कुरालाई सम्झँदै देवहूति आमाले सोधिबक्सियो भन्दा यहाँभन्दा पहिले प्रश्नद्वारा उत्तरको पनि खोजिन्छ। के अरे उत्तरात् प्रश्न हुने, उत्तरद्वारा प्रश्न खोजिन्छ भने त्यस्तो अपार वैभवमा मक्क परेर बसेकी आमाले अचानक सोध्नुभएको अर्थ के छ त? यहाँभन्दा पहिले बिचमा मातु प्रियचिकीर्षया आमाको कल्याण गर्नको लागि त्यहाँ रहेका कपिलदेव भगवानले एक दिन आमालाई देख्नुभयो। आमा मक्ख हुनुहुन्छ, आमालाई पारमार्थिक भगवत चिन्तनतिर फुर्सदै छैन। अनि भगवानले विचार गरिबक्स्यो आमालाई फलाम गरम नभएसम्म त त्यहाँ हानेर नि काम लाग्दैन। आमा यसैमा मक्क हुनुहुन्छ। छाम्न पर्यो नाडी भनेर अनि आफ्ना खडिया पल्टन झोला झाम्टा राखेर काँधा राखेर अनि आमा मलाई आज्ञा दिनुहोस्,
म हिँडेँ भन्दा आमा त छक्क पर्नुहुन्छ। मजाक गरेको हो कि के गरेको होला? बाबु के भनेको? आमा यो हाँसो होइन, साँचो हो, सत्य हो। म एकान्तमा चिन्तन गर्न जान्छु। यो संसारमा यसरी आसक्त भएर बस्नको लागि संसार मिलेको होइन। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम। त्यसो भने आमा म एकान्तमा जान्छु, साधना गर्छु भनेपछि त आमा त एकदम अग्लो डाँडाबाट एकदम गहिरो निलो गल्छीमा खसे झैँ जिरिङ भयो। पाइताला मुनिबाट पृथ्वी खस्के जस्तो लाग्यो। एकछिन आमा चक्कर आउनु भयो। भगवानले समाति बक्स्यो आमालाई, तालुमा जल सिञ्चन गर्नुभयो। आमा आमा भने हम्की बक्स्यो। अनि आमा यसो होसमा आएर भन्नुहुन्छ, बाबु तिमीले के भनेको? आमा साँच्चै हो, यो सत्य हो, संसार यस्तै हो। संसारमा कोही कहिल्यै सधैँ रहँदैन, यहाँ जान पर्दछ। संसारका सबै पदार्थ संयोगाः विप्रयोगान्ताः मरणान्तं च जीवनम् अनित्यानि शरीराणि विभवो नैव शाश्वत नित्यं सन्निहितो मृत्यु कर्तव्यो धर्म संचय। त्यस हुनाले सर्वे क्षयान्ता निचयः। भगवान श्रीरामलाई लक्ष्मणजीले सुनाइबक्सेको रामायणमा सर्वे क्षयान्ता निचय। जति पनि हामीले सम्पत्ति जोडे पनि सबै सकिन्छन्। पतनान्ता समुच्चय। जति अग्लो उचाइमा गए पनि आखिरमा एकैपल्ट धडाममा पछारिन्छ। समुच्चय पतनान्ता। धेरै उचाइमा गए पनि लोटिन्छ। नलोट्ने ठाउँमा गए पो लोटिन्न। अच्युत कहाँ गए च्युत भइँदैन, अन्यत्र त सबै च्युत भइन्छ। उनै सबै च्युत छन्। अनि संयोग, यो संयोगले वियोगलाई जन्माउँछ आमा। अनि मरणान्तं च जीवितम। यो जीवनको सत्य मृत्यु हो। त्यसो भने आमा त्यो सत्य मृत्युले घपलक्क निल्नभन्दा पहिले नै भगवान नारायणलाई सम्झन पर्दछ। यो संसारको जीवनको सार भगवत चिन्तन हो, भगवानको भर पर्नी हो। यो कटु सत्य हो, सबैले आत्मसात गर्न पर्दछ, भगवानको शरणमा पर्न पर्दछ भनेपछि त आमा एकदम ओहो। अनि बल्ल धातु संस्मृति बच्चा। यस्तो गहिरो ज्ञान थोरै समयमा मेरा बाबुले दिए, मैले मेरो छोरो भनेका थिएँ। यहाँ त भगवान हुनुहुन्छ भनेर बल्ल सम्झिबक्स्यो। तमासीनम अकर्माणम। धातु बचः संस्मरति देवहूति। धातु बचः संस्मरति देवहूति। तम आसीनम अकर्माणम तत्त्वमार्गाग्र दर्शनम स्वसुतम आहा। अर्थात धातु बचः संस्मरति संस्मरन्ति, यो आर्ष प्रयोग हो। संस्मरति ब्रह्मा जी को वचनलाई सम्झँदै साहाम स्वान सकलया त्वद्वीर्येण महामुने भितरिसे या चासौ भनेर बताइएको छ नि। म हजुरको छोरो भएर जन्मने छु, अनि मैले पनि हजुरलाई ज्ञान दिनेछु, हजुरको कल्याण हुनेछ, अनि मेरी आमालाई पनि ज्ञान दिनेछु भन्ने त्यति बेलै भगवानले भनेको वचनलाई अनुसन्धान गर्दै, त्यो कथा कर्दम ऋषिले सुनाएको कथालाई अनुसन्धान गर्दै, भगवानको वचनलाई अनुसन्धान गर्दै अर्को ब्रह्माजीले नै आएर जब भनिबक्स्यो भगवान तिम्रा गर्भमा आइबक्सेको छ भन्ने यिनी कुरालाई सम्झेर आज बल्ल कपिलदेव भगवानलाई भगवत रूपमा देखिबक्स्यो। कर्दम ऋषि के अरे देवहूति आमाले आज सम्झिबक्स्यो। अनि त्यति बेला तत्त्वमार्गाग दर्शनम स्वसुतम देवहूति आह। तत्त्वमार्ग अर्थात तात्विक उपदेश गर्ने वालामा अग्रगण्य भइबक्सेका विलक्षण ज्ञान का उपदेष्टा कपिलदेव भगवानलाई देवहूतिले आह भनिबक्स्यो।
दिव्य ज्ञान, परम तत्व, परम हित, परम पुरुषार्थ को छर्लङ्ग उपदेश गर्ने भएका त्यस्ता भगवानलाई आमा देवहूतिले भनिबक्स्यो। है निर्वीणा भनौँ र त्यसपछि आज विश्राम गरौँ। देवहूतिरुवाच निर्वीणा नितरां भूमन् असदिन्द्रियतर्षणात्। तर्षणात् र तर्पणात् दुईटै पाठ छ। निर्वीणा नितरां भूमन् असदिन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे भूमन, हे प्रभो, असदिन्द्रिय तर्षणात् नितराम निर्वीणा, येन संभाव्यमानेन अंधम तमः प्रपन्ना। हे भूमन, हे महामहिम भनेको हे भूमा भगवान, अपार वैभव संपन्न भएका हे प्रभु, हे समर्थ, हे गोविन्द, हे कपिल नारायण, यो दासीले असत इन्द्रिय तर्षणात् अथवा तर्पणात् यी प्रकृतिका परिणाम भएका इन्द्रियलाई तृप्ति गर्दा गर्दै आगामा घिउ खनाएर कहिले आगो तृप्त हुन्छ र। त्यस हुनाले असद इन्द्रियहरूलाई तृप्त पार्ने प्रयत्न गर्दा गर्दै नितराम निर्वीणा, दासी साह्रै थाकेकी छु, साह्रै खिन्न भएकी छु। येन सम्भाव्य मानेन, जुन गरिराखेको जो इन्द्रिय तर्पण गर्ने अभ्यास हो, त्यो अभ्यासले अन्धम तमः प्रपन्न, अत्यन्त अन्धम तमः प्रविशन्ति ए सम्भूतिम उपासते भन्नुसार अत्यन्त गहिरो खाडलमा, अत्यन्त जटिल अन्धकारमा दासी डुब्न लागेकी छु। त्यस पाही यसको अर्थ। म अत्यन्त गहिरो अन्धकारमा फँसेकी छु। यो संसार रूपी अन्धकारमा हजुरले यसदेखि दासीलाई उद्धार गरिबक्स्योस्। तस्य त्वं तमसोन्धस्य दुष्पारस्याद्य पारगम सच्चक्षुर जन्मनामन्ते लब्धम मे तदनुग्रहात्। हजुरले आफै कृपा गरेर यस्ता हजुर यो अन्धकारलाई दूर गर्ने ज्ञान दृष्टि दिएर यो संसारबाट तार्ने हजुर आइबक्सेको छ। हजुर आफै कृपा गरेर हजुरका कृपाले हजुर मिल्नु भएको छ। कति राम्रो कुरा भनिबक्स्यो। यो भोलि निवेदन गरौँला, आज यहीँ राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। श्री हरि सीताराम आचार्य चरणहरू, भागवत भण्डारीज्यू, कमला सापकोटा, ईश्वरी खतिवडाज्यू, सबैलाई भेटेर बोल्न नि भ्या छैन। यहाँ हेरेर पनि हो हाम्रो स्वामीजी केशवाचार्य अत्री स्वामीजीले नि कृपा गरिबक्सेको छ, उहाँको पनि दर्शन पाएको छु। बलदेव पन्तजी धन्य छ, हजुरहरूलाई शोभा बस्नेत, खिना काफले, रामजी अधिकारी हाम्रो हरिद्वारबाट हाम्रो पूज्य श्री स्वामीजी भइबक्सिन्छ, हरिप्रिया घिमिरे भइबक्सिन्छ, लीला सुवेदी भइबक्सिन्छ, रामजी रामानुजा दासी जय हो जय हो, देवका मिश्रा भइबक्सिन्छ, खिना कतिवटा माधव भट्टराई जय जय हो, सबैलाई अडियन्छ। सीता रेग्मी आमाजी जय होस्, धारा शर्मा, देवका मिश्रा, नारायणी फुयाल, हाम्रो बहिनी किरण चारिसे जय होस्, गोविन्द प्रसाद सुवेदीज्यू जय होस्, विष्णु धिमाल, यस्तै प्रकारले सरिता उप्रेती, सत्य भामा जय होस्, त्यस्तै टेकला दाहाल, चाली पोखरेल जय हो, गोकुल बजगाई भइबक्सिन्छ, माधवी खनाल जय हो श्रीमन्नारायण, विष्णु धिताल भइबक्सिन्छ, रेणुका रिजाल जय होस्, हरि निरौला, दुर्गा निरौला, दामोदर ढकालजी हाम्रा बडा प्यारा नियमित अकिञ्चनको केही गन्थन सुनिबक्सिन्छ, कमला पोखरेल जय होस्, खिना खतिवटा, विष्णु धिमाल, इन्दिरा ढकाल जय होस्, नारायण निरौलाजी जय श्रीमन्नारायण,
देवका मिश्रा, अमृत राज, हाम्रो पूर्व अधिकारी जो व्यवस्थापक भएको हुनुहुन्छ, अनि हाम्रो वासुदेव ढकालज्यू, जय हो श्रीमनारायण। सबै आचार्य चरणहरूलाई धेरै धेरै कोटि कोटि नमन। जय श्रीमनारायण। आज यहीँ नै विश्राम गरौँ। हरे नमः।